क्लास 8 ओप्टी मैथ एक्सरसाइज 8.2 पेज नंबर 140 पार्ट 2 लारा थ्री के में छ ए बी ए कति कोडेड छ 4 6 आ बी को छ 4 3 अनि यसलाई पी बिन्दुले काटे छ 2:1 को रेसियोमा अर्थात m1 इंटू m2 बराबर 2:1 अर्थात यो भयो यो 2 पार्ट भयो और यो 1 पार्ट भयो। ल एक्स वाई को कोअर्डिनेट निकाल्नु छ, एक्स वाई को कोअर्डिनेट निकाल्नु छ। त तिमीहरूले एक्स बराबर कति हुन्छ, एक्स बराबर के हुन्छ m1 x2 प्लस m2 x1 बट्टा के m1 प्लस m2 यो फर्मुला। अब तिमीहरूले m1 कति छ 2 छ त लेख्ने 2 इंटू x2 कति छ त 4 छ, कति छ 4 छ। ल त 4 लेख्ने। यसपछि m2 कति छ 1 छ लेख्ने 1 गुना x1 कति छ x1 4 छ लेख्ने 4 बट्टा m1 प्लस m2 तो m1 कति छ 2 छ लेख्ने 2 अब प्लस के 1 छ तो 1 लेख्ने। अब तिमीहरूले कति भेट्छ यहाँ 4 दूना 8 अब प्लस 4 बट्टा 3 भयो। अब तिमीहरूले कति हुन्छ 12 बट्टा 3 बराबर के हुन्छ 3 चौको बराबर 4 कति आयो 4 अर्थात x को मान के भयो 4 भयो। ल यसपछि y निकाल्ने के निकाल्ने y। यसलाई सम्झिहाल तिमीहरूले। अब y निकाल्ने ल y निकाल्ने तो y को फर्मुला कति हुन्छ m1 y2 प्लस m2 y1 बट्टा m1 प्लस m2। अब तिमीहरूले m1 कति छ 2 कति 2 लेख्ने 2 इंटू m2 कति छ 3 रखने प्लस m2 कति छ 1 छ तो 1 लेख्ने गुना y1 कति छ तो 6 के छ 6 तो 6 रखने बट्टा m1 प्लस m1 कति छ 2 अब प्लस 1 कति भइहाल्छ हेर तिमीहरूले 6 यो पनि 6 भयो अब बट्टा 3 भयो अर्थात 12 बट्टा 3 अर्थात 3 चौको 12 निस्कियो। अब हेर तिमीहरूले हेर
एक्स वाई बराबर के हुन्छ हेर एक्सको मान कति छ यहाँ 4 छ देख्ने 4 वाईको मान कति छ यहाँ 4 छ देख्ने 4 अर्थात् यो एन्सर भयो बस एक्स वाई बराबर 4 4 एन्सर भयो यसलाई सम्झिहाल तिमीहरूले अब हेर नंबर बी में के छ P33 और Q24 और रेशियो कति छ M1:M2 बराबर 4:1 अब हेर यसलाई R ले काटेको छ यसको कोअर्डिनेट छ एक्स वाई कोअर्डिनेट छ अब हेर यो 4 हिस्सा भयो यो 1 हिस्सा भयो यसको मान निकाल्नु छ के निकाल्नु छ मान र हेर तिमीहरूले त कति हुन्छ x बराबर हुन्छ M1x2 प्लस M2x1 भयो बट्टा M1 प्लस M2 भयो अब हेर तिमीहरूले M1 कति छ M1 छ 4 छ यहाँ त 4 गुना के हुन्छ x2 कति छ 2 छ x1 y1 x2 कति छ 2 छ त 2 प्लस M2 कति छ 1 लेख्ने 1 गुना x1 कति छ x1 छ 3 यहाँ लेख्ने 3 बट्टा M1 प्लस M1 कति छ 4 तो 4 लेख्ने प्लस 1 लेख्ने M2 कति छ 1 तो 1 लेख्ने तो के भइहाल्छ यहाँ हेर तिमीहरूले 8 प्लस 3 1 3 भयो बट्टा यो 4 1 5 भयो अर्थात् हेर कति हुन्छ 8 9 10 11 बट्टा 5 भयो अब हेर अब निकाल तिमीहरूले निकाल y यो x निक्ल्यो अब y निकाल तो y बराबर के हुन्छ M1 into y2 प्लस M2 into y1 भयो ल बट्टा M1 प्लस M2 भयो अब तिमीहरूले मान राख M1 को मान कति छ 4 छ तो 4 गुना y2 को मान कति छ यहाँ र y2 4 छ तो 4 लेख्ने प्लस हेर M2 को मान कति छ 1 छ तो 1 लेख्ने गुना y1 को मान कति छ y1 को मान 3 छ तो 3 लेख्ने बट्टा M1 प्लस M1 को मान कति छ 4 छ यहाँ M2 को मान 1 छ भयो तो कति भयो
4 चौको 16, 4 चौको 16 प्लस 3/5। अब हेर, अर्थात 16 16 17 18 19/5 भयो। अब हेर, यो वाई को मान भयो। अब लास्ट में के लेख्ने, एक्स वाई बराबर के हुन्छ 11/5 अनि वाई बराबर 19/5 एन्सर भयो। ल यसलाई सम्झिहाल्यो तिमीहरूले। ल नंबर सी छ, नंबर सी यहाँ छ सी -4 -6 -4 -6 र डी में कति छ 2 5 अनि पी ले काटे छ, पी को कोअर्डिनेट कति छ एक्स वाई चाहिँ पी को कोअर्डिनेट। हेर m2 कति छ m2 प्लस m1 प्लस m2 बराबर 2:3 अर्थात यो 2 पार्ट यो 3 पार्ट छ। अब हेर हामीले एक्स र वाई को मान निकाल्ने। हेर तिमीहरूले एक्स बराबर के हुन्छ, एक्स बराबर के हुन्छ m1 x2 प्लस m2 x1 बटा m1 प्लस m2 भयो। अब हेर, अर्थात m1 को मान देखें, m1 को मान कति छ 2, तो 2 गुना x2 कति छ, तो x2 2 छ, कति छ 2 लेख्ने है 2 प्लस m2 प्लस m2 कति छ m2 छ 3, तो 3 गुना x1 कति छ -4 से लेख्ने -4 भयो बट्टा m1 प्लस m2, तो m1 कति छ 2, m2 कति छ 3, तो के भयो यो 4 अनि यो गुना गर त्यहाँ माइनस छ, तो के भयो यहाँ -4 त्यहाँ 12 बट्टा कति 5 भयो। अर्थात अब यहाँ 4 छ -12 छ, तो घटाउने तो कति भइहाल्छ 8 -8 तो -8/5 यो x को मान भयो। अब y को मान निकाल्ने यहाँ। ल y बराबर के हुन्छ m1 y2 प्लस m2 y1 बट्टा के हुन्छ m1 प्लस m2 भयो। अब हेर कति छ m1 को मान कति छ, m1 को मान 2 छ, तो लेख्ने यहाँ 2 गुना y2 को मान कति छ, y2 को मान y2 को मान 2 छ, यहाँ लेख्ने फेरि 2 लेख्ने, फेरि के लेख्ने 2
सॉरी y2 को मान 5 छ लेख्ने 5 भयो x1 y1 x2 y2 तो y2 को मान 5 छ तो 5 लेख्ने प्लस के हुन्छ m2 को मान कति छ 3 तो 3 लेख्ने गुना y1 तो y1 को मान कति छ y1 को मान कति छ y1 को मान कति छ -6 तो लेख्ने -6 लेख्ने भयो बट्टा m1 प्लस m2 m1 कति छ m1 कति छ 2 छ 2 अनि m2 कति छ 3 छ तो 3 लेख्ने अब हेर तिमीहरुले कति हुन्छ यो 10 भइहाल्छ माइनस यहाँ प्लस तो माइनस प्लस माइनस 6 त्रिका 18 बट्टा 5 भयो अब हेर तिमीहरुले अब यो 10 माइनस 18 कति हुन्छ -8 भयो अब बट्टा 5 भयो अब हेर तिमीहरुले y को मान निस्क्यो अब लेख तिमीहरुले x y बराबर के हुन्छ -8 बट्टा 5 अनि -8 बट्टा 5 एन्सर भयो ल यसलाई सम्झिहाल यहाँ छ नंबर डी यहाँ m 6 माइनस 8 n 3 सॉरी 0.02 भयो अब हेर यसले काटेको छ p ले p को कोअर्डिनेट कति छ x y अब हेर कुन रेशियोमा त हेर तिमीहरुले m1:m2 बराबर 2:1 अर्थात यो 2 हिस्सा यो 1 हिस्सा छ यो 2 हिस्सा छ यो 1 हिस्सा छ त लेख्ने यो 2 हिस्सा भयो यो 1 हिस्सा भयो अब निकाल भ्यालु तो पहले निकाल x के निकाल्ने x बराबर के हुन्छ x बराबर हुन्छ m1 x2 प्लस m2 x1 बट्टा m प्लस m1 प्लस m2 भयो अब हेर m को मान कति छ 2 देख्ने 2 इन्टु गुना x2 को मान कति छ 0 कति 0 भयो x1 y1 x2 y2 हैन त 0 लेख्ने 0 प्लस m2 को मान कति छ m2 को मान छ 1 तो 1 गुना x1 को मान कति छ 6 लेख्ने 6 बट्टा m1 कति छ m1 छ 2 तो 2 प्लस m2 कति छ 1 भयो अर्थात हेर तिमीहरुले भयो 0 प्लस 6 बट्टा 3
अर्थात 6/3 अर्थात 2 कति भयो 2 भयो। ल यसपछि तिमीहरूले ल अब y निकाल त y को मान कति हुन्छ फर्मुला कति हुन्छ त m1 इन्टु y2 बट्टा m2 इन्टु y1 भयो बट्टा m1 प्लस m2 ठीक छ। अब हेर तिमीहरूले m1 को मान कति छ m1 को मान छ 2 लेख्ने 2 अनि y2 को मान कति छ y2 को मान छ 2 तो लेख्ने 2 प्लस र अब m2 को मान m2 हो m2 को मान कति छ 1 लेख्ने यहाँ 1 गुणा y1 को मान कति y1 को मान कति छ y1 को मान कति छ यहाँ -8 तो लेख्ने -8 भयो बट्टा m1 प्लस m2 अर्थात m1 को मान कति छ 2 अनि m2 मान कति छ 1 भयो। अब हेर तिमीहरूले यो कति भयो 2 दूना 4 अब माइनस प्लस माइनस अनि एक 8 हुन्छ कति 8 हुन्छ भयो बट्टा 3 भयो अर्थात घटाइयो त 4/3 ये के भयो y को मान भयो के को मान भयो y को मान भयो। अब हेर तिमीहरूले त्यो के भइहाल्छ यता x1 y1 इक्वल टू कति यहाँ 2 छ यहाँ कति छ -4/3 छ एन्सर भयो। ल यसलाई सम्झिहाल तिमीहरूले। ल अब अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद। ल